कि अब जो विश्वास भनेको कम उमेर होइन कि हेर्नु, आधा उमेर गइसक्यो अब, अब बिहा गरेर काम छैन मिल्ने बुझ्ने भयो भने त्यो होला नहोला त्यो ठाउँ आफ्नो ठाउँमा छ, तर मैले चाहिँ मेक स्योर खोजिदिनु भयो भने तपाईँले जुन जस्तो भए पनि हुन्छ। मैले बिहा गर्दैन के बिहा गरिदिनु भनेको थियो भनेर फेरि यो न्युज रहिरहन्छ होला के भन्ने होला। त्यो पछि अब लाइफको कुरा हो होइन, अहिले आफ्नो काम गर्दै जाम, स्ट्रगल गर्दैछु यो क्षेत्रमा होइन, पछि हेर्दै जाम के हुन्छ थाहा छैन। मुनालाई एक्चुअल वाइफ गरेर राख्ने खालकोले त होइन, सन्तान पैदा गर्नुपर्ने अवस्थामा पनि वा जो जसले भोगेको भोगेको छ, आमाले त भोग्नु भएको छ नि, सन्तान कसरी जन्म गरेको छ होइन, सबै चिज उहाँले आमाले सोचेर नै मुनाले बिहा नगर्ने भन्ने अब कहिले कहिले सुनाउनुहुन्छ। के अरे काठमाडौँ के अरे बिहा गर्दैछ भनेर त्यो के अरे टाइटल हेर्दा पनि भरे भरे कसले लाने होला, छिटै घर फर्क परे चिन्ता गर्नु त्यसो गर्नु, अरूहरूलाई बिहा गराइदिने यस्तो यस्तो सबभन्दा अरूको बारेमै मैले सोच्थेँ कि, जस्तै अब मुनाको बारेमा पनि अब त्यही रूपमा मैले मुना अगाडि यस्तो राम्रो चिजलाई अब अगाडि लानुपर्छ भन्ने भावना एकदमै मेरो मनदेखि नै जागेको, कति होइन घरमा फ्यामिलीहरूसँग ट्याग के होइन धेरै ऊ गरिएछ होइन, बाँधेर बस्नुपर्ने हुन्छ नि त उहाँ त, उहाँ अब नियममा चलेको मान्छे अनि अब चर्को स्वरमा होइन चिचाउनु पर्ने त्यो हुन्छ नि त, त्यो लेखेकै भयो होला, मैले त भाग्यमा विश्वास गर्छु है, मैले गर्छु भन्दैन, लेखेको भयो होला नभए नहोला। सोमबारे व्रत मायालाई पाउनलाई पर्दैन भन्छन् उकाली धाउनलाई, सोमबारे व्रत मायालाई पाउनलाई पर्दैन भन्छन् उकाली धाउनलाई, उमेरले होइन पिरती लाउनलाई, लायो नि माया जाल अब लायो नि माया जाल, नभन चाचर मायाको मजा अरूमा का छ र। नमस्कार, जनालय टेलिभिजन अनि सैगाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण भने हामी आज भने अलिकति बेग्लै परिवेशमा तपाईँहरूसँग चाहिँ उपस्थित भएका छौँ, विशेष गरेर हामी यस्ता आवाजहरू जसरी पछाडि परेका आवाजहरू धेरै उठाउने तरिकाले अगाडि बढिरहेका हुन्छौँ भने आज एकदमै भाइरल व्यक्ति हामीसँग हुनुहुन्छ, हामी उहाँहरूसँग रमाइलो कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ सामाजिक सञ्जालमा एकदमै भाइरल व्यक्ति हुनुहुन्छ मुना मगर, अनि त्यसै क्रममा मुना मगरकै साथमा हुनुहुन्छ मेक सारु मगर हुनुहुन्छ हामीसँग, दुवैजनालाई स्वागत गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ हजुर, नमस्ते, धेरै धेरै धन्यवाद नासिको। अनि मुनाजी कहिले आउनुभयो काठमाडौँ? हजुर, कहिले आउनुभयो काठमाडौँ तपाईँ? अनि काठमाडौँको बसाइ पहिला पनि लामै बसेर जानुभएको थियो, अनि यो पाल्पा बसाइ अहिले चाहिँ कुन उपलब्धिमूलक बसाइले पाल्पा बस्नुभयो काठमाडौँ त लामो समयपछि आउनुभयो? प्रोग्राम सकेर आउँदाखेरि अलिकति लेट नै भयो भन्नाले, उताको प्रोग्रामहरू सबै भ्याएर आउँदाखेरि लेट नै भयो। अब यति भइरहँदा अलिकति अनौपचारिक रूपमा अघि पनि कुरा भयो मेगजीसँग इत्यादि कुरा भइराख्दा यो विषयमा मैले पनि अलिकति जोड्न चाहेँ होइन, आजभन्दा लोभो लोभो केही समय अगाडि हामी पूर्ण फलो अपमा थियौँ होइन, यो केसमा चाहिँ जसरी माधवजीसँग पनि कुरा गरेका थियौँ, त्यति बेला तपाईँले जानकारी भयो या भएन त्यो विषयमा नजाउँ, मिडियाको तर्फबाट अलिकति तपाईँले सोध्न चाहेको कुरा चाहिँ उदयपुरबाट एकजना व्यक्ति चाहिँ भेट्न आउनुभएको थियो, हामीले लगभग लगभग 10 पटक भन्दा धेरै फोन गरेका थियौँ होइन, त्यति बेला तपाईँ पाल्पाको बसाइमा आउनुहुन्थ्यो, त्यति बेला फोन गर्दा तपाईँले चाहिँ उहाँ व्यक्ति चाहिँ पाल्पा नै भेट्न आउनुहुन्छ तपाईँले भनिसकेपछि सम्भव चाहिँ छैन भन्ने किसिमको रिस्पोन्स आयो, यो विषयमा के हो सर? कुन के भन्नुभयो? उदयपुरबाट एकजना मुनाजीलाई भेट्न आउनुभएको थियो होइन, यो विषयमा हामीले जानकारी बनाएका थियौँ तपाईँलाई। यस्तो वास्तवमा मैले भन्न खोजेँ के भने, जो बखत्र प्रतिभा पछि मेक र मुनाको भाइरल जोडी भनेर त्यो खाले आयो होइन, त्यसपछि बखतको धेरै कुरा नगरौँ होइन, बखतको प्रतिभा अलग छ होइन, मुनाको प्रतिभा अलग छ, तपाईँले देख्नुभएको छ, अनि जुन चिज
जुन मिडिया सरले बखतलाई लिएर आउनुभयो, हामीलाई बिना इन्फर्मेसन लिएर आउनुभयो। के अरे बखतको त एउटा प्रतिभा के अरे उ थियो कि भाइरल भइराखेको थियो, पछि उहाँ सरले पनि के उहाँ सिरियलमा खेलिसकेछ भनेर पनि मलाई जवाब दिनुभयो कि सर। अरू मान्छेको विषयमा अथवा अरू सामाजिक सञ्जालमा भाइरल भएका व्यक्तिसँग नजाउँ होइन, एउटा कुरा मात्रै जोडेको थिएँ, त्यही विषयको एन्सर मात्र दिनुहोस् तपाईँले होइन। त्यति बेलाको अवस्थामा तपाईँ केमा व्यस्त हुनुहुन्छ त्यो मात्रै ए त्यो त्यसमा व्यस्त त खै कहिले गर्नुभयो नि, त्यस्तो मिडिया के अरे फोन त धेरै आएको हो होइन। त्यो खालको विषयमा उहाँहरू आउनुभएको भने त्यो चिजबाट मैले नआउनुहोस् हामीसँग सम्भव छैन। यदि मुनाको प्रतिभा र मुनाको प्रतिभालाई के अरे मिडियामासम्म यो होइन मिलापमा ल्याउने को उहाँको प्रतिभा पनि खोज्न चाहनुहुन्छ होइन, आउनुहोस्। अब जलिनी फोन गर्ने मुनाको दाई हो, मुनालाई इन्टरभ्यू लिन पाउँछ। अब मुनाको दाईले फोन उठाएछ, मुनाको दाई त त्यस्तो अपाङ्ग बुढो त्यो लठाको र जाडो सिखाने त हो थिएन। मुनाको दाईमा पनि त केही प्रतिभा के प्रतिभा होला नि, त्यो खाले नखोजे मुनासँग प्रतिभा लिन पाइन्छ भनेपछि त मैले के भनौँ त ल भन्नु त। यहाँले यति मात्रै भन्न चाहनु भएको कि मुनालाई एक्लै तपाईँहरूले कुरा गर्न सक्नुहुन्न अथवा पाल्पामै भए पनि तपाईँले चाहिँ एक्लै हो, यही चिज त छ नि, फरक कुरा यही छ नि। अहिले मुना अब मलाई के गाउने मान्छे जति पनि छन् होइन, अलिक गाउनु मैले तपाईँसँग कुरा जोड्न खोजेँ, काठमाडौँ ल्याएर मैले काठमाडौँको विषयलाई जोडिरहेको छु, मैले पाल्पाकै विषयलाई जोडिरहेको छु होइन, यति विषयमा डिस्कस भन्दा पनि यो छोटकरी छोटकरी भन्दा तपाईँले बुझ्नुहुन्न। अब मैले के लामै भन्दा तपाईँले कुरै सुन्नुहुन्न त मैले के भनौँ त ल भन्नु त। वास्तवमा मुना के काठमाडौँ आएको तपाईँले मुनालाई मात्र इन्टरभ्यू लिन्छु भन्ने खालको कुरा आउँदाखेरि त्यो नलिनुहोस्। अब मुनालाई नै मुनाकै इन्टरभ्यू लिने मुनालाई फोन गर्नुपर्ने हो नि त, म त मुनाको नोकर त होइन नि, हो होइन नि, जो भए इन्डियामा 17 साल नोकर भए, गोली पनि खाइयो कि जे गरी गरेँ, अब त म सदाबहार हो खुल्लामा जिउने हो नि, तर अरूको लागि म मुना पनि यस्तो प्रतिभा छ मुनाको लागि केही गर्छु भन्ने खालको मबाट पनि केही उदाहरण सिकोस् न अरू हो यो खालको। उहाँ सरहरूले मुनाको के अरे जुन कला बाट र उहाँ जुन उहाँको ह्यान्डल गर्ने मान्छेको कलाबाट कोही उदाहरण होस् भन्ने खालको सोचाइबाट उहाँले गर्नुभएको भए हुन्थ्यो। के सोच्ने होइन भने मुना एकदम राम्री छ, मुना जे बोले पनि राम्रो, हाम्रो भ्यू बढ्छ भन्ने मुनालाई फेरि मलाई फोन नगरे पनि हुन्थ्यो नि त, हो त्यो कुराबाट मैले अब मलाई नै चिन्नुहुन्न त म फोन गर्ने मान्छेले मुनाजीको लागि तपाईँले जति गर्नुहुन्छ तपाईँले पनि समाजमा रहेका त्यस्ता व्यक्तिको लागि उदाहरण दिने जुन तरिकाले तपाईँले काम गर्नु भएको छ मै होइन, मैले त्यो विषयलाई मात्रै जोडेँ। अनि मुनाजी तपाईँसँग कुरा त त्यति लामो गर्न सकिएको छैन, तर गीत सुनौँ अनि त्यसपछि गएर कुरा गरौँ है। पाल्पातिर गाउने गीत चाहिँ गाइदिनुहोस् न। पाल्पातिर भन्नाले मैले प्राय सबै खालको गीत सुन्छु। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् हर माया गर्ने जुडीले आफ्नै गीत भनोस्। ओके थ्याङ्क यू। त मुनाजी तपाईँ यति भइराख्दा बिचमा काठमाडौँ आएर साह्रै भाइरल पनि हुनुभयो, सबै मिडियाले कुरा पनि गर्नुभयो, केही मिडियाले अब चाहेको खण्डमा कुरा पनि गर्न सक्नु भएन होइन, त्यो कुरामा नजाउँ किनभने सबैलाई सबै समयमा टाइम दिन सकिएन होला, त्यो तपाईँहरूको हातको कुरा हो होइन। अब यति भइराख्दा जसरी अहिलेको यो तत्कालीन समयको तयारी कुन तयारीमा काठमाडौँ आउनु भएको छ तपाईँहरू? अहिले चाहिँ हाम्रो गीत रेकर्डिङ हो, हाम्रो दाइले नै लेख्नु भएको छ, अनि हाम्रो लाउरे दाईको बहिना पनि उहाँले नै लेखेको गीत हो, र हामीले त्यो सुटिङ सकेर त्यो भिडियो पनि हाम्रो रिलिज भइसक्यो, र अहिलेसम्म माया गरिदिनु भएको छ। त्यो 6,65,000 भ्युज चाहिँ बिहान पुगिसकेको थियो, र अहिले पनि अर्को नयाँ गीत चाहिँ उहाँले लेख्नु भएको, अनि उहाँले र मैले नै अहिले गाउँदैछौँ, त्यही भएर त्यसैको लागि। सर अहिले तत्कालको यो समयमा यो गीत चाहिँ कस्तो किसिमको छ सर? यही चिज छ, अब यही चिजलाई फलो हुन्छ नि, मायाको मजा अरूमा के छ र त। मुना जस्तै मुना तपाईँहरू होइन मिडिया सरहरू हामीसँग माया छ पो, मुना हिट भयो होइन, मुनाको दाई पनि मुनाको दाई भनेर चिन्यो होइन, मुना र म त्यो होइन कि बिहा गर्ने मात्र माया होइन कि, हरेक चिजमा माया छ, मायाको मजा अरूमा कहाँ छ। अब रक्सी खाएर पनि त्यो मजा एक घन्टैमा हो होइन, यसो दौड्न घुम्न जाने त्यो, तर माया भन्ने चिज यस्तो चिज हो
कि भन्ने खालको प्रुफलाई पनि मैले गरेको छ. जस्तै मा मु मा मुनाको मायासँग होइन मेरो माया छ र त म मुना होइन काठमाडौँ आउन छ त्यही उसमा बिजीको छ होइन मायाको मजा अरूमा छ. मुनाजी अब यति भइराख्दा तपाईँ चाहिँ विभिन्न गीतहरू चाहिँ गाउनुभयो होइन आफ्नो लाइफ करियरको बारेमा तपाईँले के गर्नु भएको छ. तपाईँ प्लस टू त पास गरिसक्नु भएको छ होइन पढाइको कुरा गर्दाखेरि अब तपाईँ आफ्नो व्यक्तिगत जीवनमा अन्य के तयारी गर्दै हुनुहुन्छ तपाईँ चाहिँ. त्यस्तो अरू तयारी त छैन तर अब मेन मेरो मम्मीको सपना भनेको अफिसमा जब गरोस् भन्ने थियो तर त्यो सपना त पुरा गर्न सकिनँ. तर पनि अहिले छोरीले जागिर गरेर हजुर अब मेरो दाइ बहिनी अब दुइटै टिचर हुनुहुन्छ होइन अनि अब मलाई पनि अब केही गरोस् भन्ने त त्यो सपना त थियो होला भन्नुहुन्छ भन्नुहुन्थ्यो पहिला पहिला अफिसमा जब एउटा सानोतिनो जब गर्दै भन्नुहुन्थ्यो. तर अहिले चाहिँ यो क्षेत्रमा लागेर यो नाम चलिसकेपछि होइन नाम जसले पनि मुना मगर भनेपछि खुसी नै हुनुहुन्छ सबै फ्यामिलीहरू. र अहिले त्यस्तो यो नै गर्छु भन्दा पनि यही गीत सङ्गीत नै अब यो क्षेत्रमा लागिसकेपछि छोड्नु भएन होइन कन्टिन्यू दिनुपर्छ. र आफू दर्शकले चिनेर मात्र हुँदैन अब दाइले पनि भन्नुहुन्छ मलाई कति सुझाव सल्लाह दिनुहुन्छ मुना हिट भएर मात्र हुँदैन होइन हिट भनेको एकछिन हो कलाकारको मैले भन्छु कलाकारको जीवन कहिले पनि दिगो हुँदैन कि जब यो क्षेत्र भनेको एकछिन अब जस्तै एउटा गीत हिट हुन्छ होइन पछि पछि सधैँ उसको गीत हिट हुन्छ भन्नु त छैन नि. र एकचोटि मान्छे अब म एकछिन हिट भएन म सधैँभरि यस्तै त हुन्न नि हिट भइरहनु नि अब अर्को मभन्दा अझै ट्यालेन्ट होइन म जस्तै मान्छे म जस्तै हाइट सानो भएको अझै ट्यालेन्ट मभन्दा ट्यालेन्ट मान्छे हिट हुन आउन सक्छ होइन भोलिको दिनहरूमा. तर कहिले पनि कलाकारको लाइफ कन्टिन्यू हुँदैन कलाकारको क्षेत्र भनेको त्यही भएर जति आफू हिट हुँदा होइन आफ्नो माग डिमान्ड आएको बेलामा जति आफूले दिन सक्यो जति आफूले गर्न सक्यो त्यो अनुसार चाहिँ आफू चल्ने हो. र त्यही नै सोचेको छु अहिले चाहिँ जति मेरो माग भइरहेछ जति खोजिरहनु भएको छ हामीलाई होइन र त्यो ठाउँमा पुग्ने प्रोग्राम गर्ने र गीत सङ्गीतमै लाग्ने र भिडियोमा मलाई गीत गाउने भन्दा पनि धेरै भिडियोमा काम गर्न नाच्न चाहिँ एकदम राम्रो लाग्छ. म मेरो एम पनि त्यही हो सानोदेखि म भिडियोमा काम गर्छु भन्ने र त्यही चाहिँ सोचेको छु. भन्नाले तपाईँ चाहिँ अब यो अहिलेको तत्कालीन समयमा चाहिँ 24 वर्ष उमेरमा पनि पुगिसक्नु भएको छ अनि यहाँले बिहेको बारेमा केही सोच्नु भएको छैन अहिलेसम्म? नै सोचे छैन. 24 वर्ष त अलिकति होइन अब के अब 24 वर्ष भनेको कम उमेर होइन कि हेर्नु आधा उमेर गइसक्यो अब अब बिहा गरेर काम छैन. ए हजुर बिहेको बारेमा सोच्नु नै भएको छैन अहिलेसम्म? बिहा चाहिँ नगर्ने अब कहाँ 24-25 वर्षमा बिहा गर्ने. कति वर्षको बिहा गर्नुहुन्छ तपाईँले? अब नगर्ने गर्ने 16-17 वर्षमै गर्दै थिएँ नि नगर्ने अब मेक्सरले त भनिसक्नु 25 वर्ष बिहे गर्नुहुन्छ भने भविष्यवाणी गरिसक्नु भयो अहिले भर्खर होइन हाम्रो दाइले त 17 गरे हाम्रो दाइले त अब अब खोजिदिनु भयो भने होइन अब मन मिल्ने बुझ्ने भयो भने त्यो होला नहोला त्यो ठाउँ आफ्नो ठाउँमा छ. तर मैले चाहिँ मेक्सरले खोजिदिनु भयो भने तपाईँले जुन जस्तो भए पनि हुन्छ. मैले बिहा गर्दैन कि मुनाले बिहा गरिदिनु भनेको थियो भनेर फेरि यो न्युज रहिरहन्छ होला होइन के भन्ने होला. त्यो पछि अब लाइफको कुरा हो होइन अहिले आफ्नो काम गर्दै जाऊँ ईश्वरगढ गर्दैछु यो क्षेत्रमा होइन पछि हेर्दै जाऊँ के हुन्छ थाहा छैन. भन्नाले अहिले 24 वर्षको उमेरभन्दा पछाडि चाहिँ 25-30 होइन त्यस्तो उमेरमा चाहिँ तपाईँले त्यो समय आयो भने चाहिँ गर्नुहुन्छ तपाईँले? त्यो लेखेकै भयो होला मैले त भाग्यमा विश्वास गर्छु है मैले गर्छु भन्दैन लेखेको भयो होला नभए नहोला. मेक्सर अलिकति कुरा के जोड्न चाहन्छु तपाईँ चाहिँ मुनाजीको पारिवारिक माहौलसँग पनि जोडिएको मान्छे अब इत्यादि कुरा भइराख्दा उहाँको परिवारमा चाहिँ यो बिहेको कुरा अथवा मुनाजीको लाइफ करियरको कुराहरू के कस्तो चल्छ उहाँको मम्मी अथवा उहाँको दाइहरूको कुरा चाहिँ के छ? मैले सुने अनुसार होइन उहाँको मम्मीले त बिहे नगर्ने भन्ने खालको कुरा आउँछ अरे बहिनीले पनि त्यही कुरा गर्नुहुन्छ होइन वास्तवमा अब अहिले जुन चर्चित भएको छ होइन अब आउन त अब मुनाले नभए पनि मलाई पनि थाहा छ धेरै अफरहरू होइन विदेशतिर पनि आएको छ होइन एउटा अहिले सबै मागी खाने भाँडो जस्तै गर्ने खालकै कुराहरू हो यो होइन मुनालाई एक्चुअली वाइफ गरेर राख्ने खालकोले त होइन त्यो कुरा घरबाट पनि अलिकति राम्री छ सबै चिज छ होइन मुनामा कमी अलिकति हाइट सानो होइन
केही पछि अकालमा केही होला हैन अब सन्तान पैदा गर्नुपर्ने अवस्थामा पनि वा जो जले भोगेको छ आमाले त भोग्नु भएको छ नि सन्तान कसरी जन्म गरेको छ हैन सबै चीज उहाँले आमाले सोचेर नै मुनाले बिहा नगर्ने भन्ने अब कहिले कहिले सुनाउनुहुन्छ केरे काठमाडौँ केरे बिहा अस्तिको इन्टरभ्यूमा पनि काठमाडौँमा मुनाले बिहा गर्दैछ भनेर त्यो केरे टाइटल हेर्दा पनि बरे बरे कले लाने होला छिटै घर फर्क परे चिन्ता गर्न त्यसो भन्नाले मम्मीले चाहिँ उहाँको मम्मीले चाहिँ बिहेको बारेमा सबै थाहा भएको कारणले उहाँ नगरे राम्रो होला भन्ने खालको अब मुनाजी इत्यादि कुरा भइराख्दा होइन तपाईँले जसरी अघि पनि कुरा भन्नुभयो जसरी हरेक बाटोमा हिँड्दा यताउता गर्दाखेरि होइन हरेक मान्छेहरूले चाहिँ प्रोग्राममा पनि जाँदा होइन अनि त्यस्तै गरी फेसबुक साथीहरू फलोअरको कुराहरू छ इत्यादि कुराहरूमा चाहिँ कस्तो भने तपाईँलाई चाहिँ खेलाउनाको रूपमा होइन सानोतिनो देखाइमा चाहिँ जस्तै कुरा पनि गर्न खोजिहाल्ने अथवा सामाजिक सञ्जालमा सिधै सानो देखेर सिधै बहिनी भनेर म्यासेज गर्दा तपाईँलाई कस्तो लाग्छ अथवा प्रोग्रामहरूमा तपाईँलाई त्यो व्यवहार गर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ एकदमै कि अब हुन्छ नि अब भर्खरको अब लेडिज अब लेडिज साथीहरू फ्यानहरूसँग त के हुँदैन अब जेन्ट्ससँग त अलिकति अर लाग्छ नि त अनि तर पनि अब फोटो खिचौँ भनेर अब छोड्ने समात्ने त्यो त हुन्छ नि होइन त्यस्तो कुरामा धेरै गर्नुहुन्न नराम्रो कुरा होइन तर अलिकता के हुन्छ भने कुनै कुनै एसएमएस फेरि यस्तो आउँछ म त बोल्नुहुन्न होला भनेको थिएँ मेरो लागि यति रिप्लाई दिनुभयो म त यति खुसी भयो मेरो सपना पुरा भयो भन्नुहुन्छ कि कुनै फ्यानहरूले अनि तपाईँ त्यस्तो घमण्डी होइन छ रिप्लाई दिनुहुँदो रहेछ भन्दै भन्नुहुन्छ सकेसम्म मैले फ्यानहरूलाई पनि अब बिजी छु भने त बिजी छु है म भन्छु नत्र हाई हेलो रिप्लाई मैले दिएको हुन्छु र यता चाहिँ ज्यादा त्यही नै हो एकदम फ्यानहरू हुनुहुन्छ एकदम आत्तिनुहुन्छ र प्रोग्रामहरूमा पनि अब म स्टेजमा चढ्ने बित्तिकै चिच्चाउनुहुन्छ कि सबैजना चिच्चाउनुहुन्छ अनि राम्रो छ एकदम सपोर्ट गर्नुहुन्छ उहाँहरूले चाहिँ मुनाजीसँग बस्नु पाए अथवा उहाँ मुनाजीसँग एउटा सेल्फी मात्रै खिच्नु पाए पनि होइन पुरेर बस्नुहुन्छ मेरो प्रोग्राम नभेट्दैसम्म टाढा टाढा जाने दर्शकहरू पनि प्लिज हामी त्यहाँ उसमा अब त्यहाँ दर्शकलाई त माथि स्टेजमा चढ्न त दिँदैन नि आउनु दिँदैन अनि प्लिज हामीलाई उहाँसँग भेट गराइदिनु उहाँसँग फोटो खिच्छौँ भनेर अरू मार्फत भन्नुहुन्छ अनि अरूले लैजानुहुन्छ मलाई मेक्सर अब तपाईँ जसरी भारतीय सेनामा लामो सङ्घर्ष गर्नुभयो तपाईँले अहिले चाहिँ त्यहाँबाट अवकाश भइसक्यो यो जसरी काम गरिरहनु भएको छ अथवा मुनाजीको लागि तपाईँले केही सोच्नुभयो होइन यो कुरामा चाहिँ तपाईँले यो मनासाई चाहिँ कहाँबाट आयो जस्तै तपाईँ नेपाल आर्मीमा भइदिएको भए त एउटा कुरा हुन्थ्यो भारतीय सेनामा हुनुहुन्थ्यो यो मनासाई चाहिँ कहाँबाट आएछ म सानैदेखि मेरो मनसाय त अब अरूलाई नै हेल्प गर्ने मान्छे नै थिएँ अब आफू बिहा गर्ने उमेर नहुँदा पनि अरू अरूलाई बिहा गराइदिने यस्तो यस्तो सबभन्दा अरूको बारेमै मैले सोच्थेँ कि जस्तै अब मुनाको बारेमा पनि अब त्यही रूपमा मैले मुना अगाडि यस्तो राम्रो चिजलाई अब अगाडि लानुपर्छ भन्ने भावना एकदमै मेरो मनदेखि नै जागेको कति होइन घरमा फ्यामिलीहरूसँग ट्याग के होइन धेरै उ गरिएछ होइन त्यही चिजलाई पनि ल्याएर अब मुनालाई गर्नुपर्छ म मेरो मनमा सानैदेखि नै अरूलाई केही गर्नुपर्छ भन्ने खालको मेरो मनमा हुन्थ्यो पक्कै पनि मुनाजी अब मुनाजी र मेक्सरले चाहिँ के गर्नु पऱ्यो भने हामीले चाहिँ दुइटैले गाउने सङ्ग चाहिँ हुन्छ नि दुईजना मिलेर एउटा गीत चाहिँ गाइदिनु के गाउनु अब अहिले नयाँ तपाईँले नजान्ने अब मैले पुरै गाइदिन्छु क्या तपाईँले ठेको गाइदिनु होइन अहिले फेरि पनि हामी मेन चिज अब गीत रेकर्ड गर्न नै आएको होइन सोमबारे व्रत मायालाई पाउनलाई पर्दैन भन्छन् उकाली धाउनलाई सोमबारे व्रत मायालाई पाउनलाई पर्दैन भन्छन् उकाली धाउनलाई उमेरले होइन पिरती लाउनलाई लायो नि माया जाल आबै लायो नि माया जाल नभन चाचर मायाको मजा अरूमा कहाँ छ र लायो नि माया जाल नभन चाचर मायाको मजा अरूमा कहाँ छ हो नि भरै मायाको मजा अरूमा कहाँ छ र
हेरा हेरा कति यसको कुचीको गाला त्यो भन्दा नि राम्रो मेरो खुट्टाको छाला तन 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 अब पले छै किटाना यो चाहिँ म फर्स्ट मा रेकर्ड गरे थिए सबैभन्दा पहिला अहिले सम्म कति वटा गीतमा बस्दिनु मैले चारवटा अनि आफूले नाचेको अथवा आफू चाहिँ पर्दा अगाडि देखेको छ कति वटा तीनटा हो कि के म भिडियोमा हेरेको के भिडियोमा मेरोमा एउटा उसमा तिन चारवटा पो भयो अहिले पक्कै पनि मुनाजी तपाईँले जसरी अहिले पछि समय आएर तपाईँले एउटा कुरा हाम्रो कस्तो कता गर्नुभएको छ भने जसरी तपाईँले चाहिँ अरू व्यक्तिसँग नदाचिनुहोस् भने पक्कै पनि प्रशासनसँग दाजेर आफ्नो मैले चाहिँ के अरे पहिला मलाई दर्शकमा चिनाउन म आफै मिहिनेत गर्छु भनेर नै हो है कसैसँग नजोडेको म त्यो पनि हो किनकि अब आर्टिस्ट भइसकेपछि सबैसँग काम त गर्नुपर्छ होइन अब सबैसँग भिडियोमा काम गर्नुपर्छ गीत गाउनुपर्छ त्यो आर्टिस्ट भइसकेपछि योसँग गर्दैन त्योसँग गर्दैन त्यो भन्न मिल्दैन तर पनि त्योभन्दा पहिला अलिकता दर्शकमा पहिला आफूले प्रुभ गरेर देखाउँ कि होइन त्यसै भाइरल भएको त्यसै हिटमा आएको यो भन्नुहुन्छ कि भन्ने त्यो त्यो कन्सेप्टलाई हटाउनलाई अलिकता म पहिला आफूले मिहिनेत गरेर होइन म जति सक्छु आफूसँग जे क्षमता छ त्यो चाहिँ म दर्शकमा पुऱ्याउँछु भनेर नै म चाहिँ नजिडेको भन्नाले यहाँ चाहिँ घर पनि जानुहुन्छ अब गीत चाहिँ बनाएर घरमा चाहिँ तपाईँ गएपछि के गर्नुहुन्छ घरको म घरमा बस्दिनँ है बजारमै हो तान्छन् मेरो त्योभन्दा त अझै पर हो घर घर चाहिँ धेरै भयो नगएको अब घरमा पनि देख्न खोज्नु भएको छ अब सुन्नुभयो होला होइन चर्चा अब गाउँतिर पनि रम्बुना यस्तो उस्तो भनेर त्यही भएर भेट्न खोज्नु भएको मम्मीले अब यहाँबाट गइसकेपछि सायद जान्छु होला प्रोग्रामहरूले गर्दाखेरि जानु पाएको थिएन र बजारमै बस्छु हुन्छ कन्ट्याक्ट भइरहन्छ मम्मीको बाबाको बहिनीको दाई भाउजूको दिदीहरूको कल आइरहन्छ एकदम सबैले सम्झिँदा छ जस्तो कि हाम्रा दर्शकहरूले जान्न खोजेको कुरा चाहिँ मुनाजीको परिवारमा चाहिँ मुना मात्रै सानी हुनुहुन्छ कि सबै सानो हुनुहुन्छ भन्ने पनि उसो भन्न सक्नुहुन्छ कोही के छ होइन म मात्रै हो तपाईँ मात्रै हो हजुर तपाईँको बहिनी चाहिँ कत्रो हुनुहुन्छ बहिनी चाहिँ बेसी नै ठुलो पनि ठिक्क जे भए पनि उहाँ चाहिँ सानो चाहिँ हुनुहुन्न दाई पनि सानो हुनुहुन्न नाइ मेरो अब दुइटै टिचर हुनुहुन्छ बहिनी र दाइजो पक्कै पनि तपाईँले चाहिँ यो सानो भएको अथवा छ नि आफूलाई चाहिँ यस्तो भयो कसैले पनि कुरा काट्छ होला भन्ने यो पश्चात चाहिँ छ कि जीवनसँग दाजु चाहिँ पश्चात लाग्छ नि लाग्दैन मलाई त अहिले झन् सबैले माया गर्दाखेरि झन् रङ्गो लाग्छ ठिकै भएर छु ठिकै छ यस्तो भएर पनि माया पाइदो रहेछ सबैको खुसी छु पक्कै पनि मुनाजी हामी अन्तिम चरणमा छौँ जसरी तपाईँले अब आफ्नो कामहरू पनि गरिराख्नु भएको छ होइन अब जसरी इत्यादि कामहरू गरिराख्दा बाटोको बाटोमा हेर्दाखेरि सङ्घर्ष त भइ नै रहेको छ जस्तो कि कयौँ मान्छेहरूलाई कस्तो लाग्छ भने नेगेटिभली सोच्ने मान्छेहरूलाई मेगजीसँग लागिरहँदा मेगजीको लागि पनि अलिकति नेगेटिभली सोचिदिने तपाईँलाई पनि नेगेटिभली भनिदिने त्यस्तो किसिमको कुराकानी गर्नुहुन्छ नि उहाँको लागि स्पष्ट तरिकाले के भन्न चाहनुहुन्छ नेगेटिभ भन्नाले कस्तो कुरा जस्तो कि उहाँहरूसँग जस्तो कि मेगजीलाई चाहिँ जसरी उहाँले चाहिँ अब के भएर साथमा लिइरहनु भएको छ अथवा हुन्छ नि उहाँले पनि अघि भन्नुभयो मान्छेले कस्तो कस्तो किसिमको कुराहरू सिक्छ भन्नुहुन्छ नेगेटिभ यस्तो हो मान्छे भइसकेपछि पोजिटिभ र नेगेटिभ त्यो सोच त सबैमा हुन्छ होइन तर एउटा कुरा चाहिँ के हुन्छ भने अब कतिपय कुराहरू मलाई दाइले सिकाउनुहुन्छ होइन यस्तो गर्नुपर्छ यसरी भन्नुहुन्छ र मैले नजान मैले केही गलत केही मिस्टेक गर्न लगाएँ भने पनि दाइले सिकाउनुहुन्छ सम्झाउनुहुन्छ
अब आफूभन्दा सिनियर हो न सिनियरले भनेको त मान्नु पऱ्यो नि त अनि अब कुनै कुनै कुरा अब म मलाई पनि चित्त नबुझेको कुरा मैले पनि सेयर गर्छु दाइले दाइ यस्तो के यस्तो भन्नु दाइ फेरि अलिक छिटो रिसाउनु बानी छ किनकि त्यो उहाँको उतिखेर रिसाउनु हुन्छ उतिखेर खुसी हुनुहुन्छ कि त्यो रिसाएको बानी भन्दा पनि त्यो अब हुन्छ नि लाउरेहरूको त नियममा बाँधेर बस्नुपर्ने हुन्छ नि त उहाँ त उहाँ अब नियममा चलेको मान्छे अनि अब चर्को स्वरमा हामी चिच्याउनु पर्ने त्यो हुन्छ नि त त्यही कारणले पनि होला तर मैले बुझ्छु दाइ रिसाउँदा पनि म त्यस्तो दाइ रिसायो यस्तो झगडा हुन्न खासै झगडा कहिले काहीँ दाइ रिसाउनु भयो भने म बोल्दैन कि म डर लाग्छ क्या म त नबोलिकन जो बस्छु डर लाग्छ मलाई त रिसाउनु भयो भने एक शब्द बोल्दैन म चाहिँ अनि सम्झाउनुहुन्छ आफैले सम्झाउने त त्यो गर्ने गर्नुहुन्छ अनि दिदीले पनि सम्झाउनुहुन्छ दाइ अलि चर्को बोल्नुहुन्छ तपाईँ नरिसाउनु होला भनेर सम्झाउनुहुन्छ ओके हामी अन्तिम चरणमा छौँ मेक्सर अन्तिममा के भन्न चाहनुहुन्छ जस्तो तपाईँले पछिल्लो समयमा मान्छेहरूले आफ्नो आफ्नो धारणा अथवा आफ्नो देखिने दृष्टिकोण तपाईँसँग पनि अलिकति कुरा हामीले पनि जोड्यौँ लागेको कुरा पनि पोख्यौँ होइन जस्तो कि आफूले भोगेको कुराहरू तपाईँले भन्यो भने हामीले पनि होइन इत्यादि कुरा भइरहेको छ तपाईँ अन्तिम चरणमा के भन्न चाहनुहुन्छ अन्तिम चरणमा जेसुकै भए पनि होइन अब जो चिज अब धेरै छ धेरैतिर नलागिकन बराबरतिर लाग्नु पऱ्यो सबै मिलेर जानुपर्छ के चिज हो के सबै दर्शकहरूलाई र मिडिया सरहरूलाई पनि के भन्न चाहन्छु सबै चिज तुलना गरिदिनु पऱ्यो अब त्यो चिजमा सबै कुरा धेरै कुरा नबोलिकन जो सरहरू आउनु भएको छ हामीलाई भन्दा पनि मिडिया सरहरूलाई गाली नगरेर सपोर्ट गरिदिनु होला होइन मिडिया सर बिना नै अब अहिले अलिकति अब केही डिस्कस पनि के भयो भने होइन त्यसलाई माइन्ड नगरिकन अब मिडियासँग धेरै चिजहरू हुन्छन् मिल्नुपर्छ मिडिया बिना कलाकार छैन कलाकार बिना मिडिया छैन होइन सबै चिज मिलेर नै सबै चिज हुने हो र सम्पूर्ण दर्शकहरूलाई हामीलाई अब धेरै हेरिसक्नुभयो एकदम मिचिनुभयो होला तर के अरे मिडिया सरहरूलाई नभुल्नु यो जति पनि यहाँ माइक्रोफोन लगाउनु भएको छ उहाँहरूले हाम्रो फोटो देख्नुभयो होला हामीलाई माया नगरिकन उहाँकै हो उहाँ मिडिया सरहरूलाई हेल्प गर्नुपर्छ भनेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु कस्तो डर लागेको के यति धेरै धेरै सम्पूर्ण यहाँ जति पनि जुन जुन च्यानललाई सम्पूर्ण एकचोटि भन्छ एकमुष्ट रूपमा मैले तिमीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँसम्म आइदिनु भयो हामीलाई हामी आएको भन्ने थाहा पाउनु भयो होला सायद होइन थाहा पाउने बित्तिकै यहाँ हामीसम्म आउनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद र जति पनि दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ एउटा नेपालमा मात्र नभएर हाम्रो नेपालीहरू जति पनि देश विदेशमा हुनुहुन्छ होइन सम्पूर्णले एकदमै माया गर्नुभएको छ सपोर्ट गर्नुभएको छ र फेरि पनि कतिजनाले कहिले हेर्ने हाम्रो तिम्रो इन्टरभ्यू फेरि कहिले जाने हो भन्दै भन्ने कुरा गर्नुहुन्छ अब हामीले इन्टरभ्यू दिन भन्दै आउँदै गर्न पनि भएन होइन अब आफ्नो काम व्यस्तताले आउँदाखेरि भेट भयो तपाईँहरूसँग धेरै धेरै धन्यवाद हाम्रो कुराहरू दर्शकमा पुऱ्याउनु सपोर्ट गर्नुभयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण जति पनि च्यानलहरू छ सम्पूर्ण च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै धन्यवाद सत्य खबर अनि पूर्ण मनोरञ्जन हेर्नका लागि हाम्रो जनालय टेलिभिजनलाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला धन्यवाद।